कत्ती आँखो मेरो सपनी मा सुट गई, एक दिन आए दो अब बिपनी मा सुट गई, तिमलाई समझी समझी हुन्छु मत भुत गई। लगाइज मेरो चाहिँ काठमाडौँको होइन पहिलो होली हो, नेपालमा नि 5 वर्षपछि होली हो। मेरो भान्जो यता हेर भान्जो, ह्याप्पी होली भन, ह्याप्पी होली भान्जो, यहाँ हेर न खोइ बोलेको, हेलो गाइज भन। हेर कोकोले त कति खुसी भएर लाग्छ, तिमी एकपल्ट हाँसेर भन अनि म जान्छु ल। ह्याप्पी होली गाइज भन नि मजा। गाइज चाहिँ मेरो घरतिर होइन केटाकेटीहरू होली खेलिराख्नु भएको छ बस्छ। आज आज होइन बिहानै पसल खाना लाँदैछु, अब होलीको दिन यसो बिहानैतिर खोल्नु पऱ्यो नि त होइन, अरू बेला भए चाहिँ 12 बजेतिर खोलिन्छ होइन। त्यही भएर तराईतिर रमाइलो हुँदो रहेछ या भ्यालीतिर रमाइलो हुँदो रहेछ भोलि हेरौँ यसपालि होइन। चिसो भयो, हेर्नुहोस् हाम्रो सुन्दर लाएर हिँडेको थिएँ। ओ मेरो त रङ त्यसो झन्डै झरेछ, धुलो ओ आज प्रायः सबै बन्दै त हुन्छ होइन अहिलेको दिन। मेरो चाहिँ टक्क आज पसलमा 1 वर्षसम्म बसेर होइन, त्यस पछाडि बाहिरको प्लान छ, बाहिरको प्लान भन्नाले केटाहरूसँग बाहिर होली मनाउन जाने प्लान छ होइन। सो गाइज फाइनल्ली म चाहिँ पसल आइसकेको छु होइन, यो मेरो पसल होली हजुर डेडी अघि आउनुहरू त खसी काट्न जानुभयो रहेछ अनि खसी खाने त्यही काट्ने हो कि त्यहीँको हो कि त्यहीँको त होला। तपाईँलाई चाहिँ मैले होइन पसल भनेको 10 बजेसम्म खोल्दै हिजो चाहिँ कस्टमरहरू बेलुका 10 बजेतिर आउनुभयो रहेछ होइन, त्यही भएर 12 बजेसम्म खोलिदिएको थिएँ। त्यही भएर गिलासहरू मैले त केही माझेकै छैन क्या, यत्तिकै छ हेर्नुहोस् यत्तिकै छ होइन। अब यसलाई सबै सटाक सुटुक सफा गर्नुपर्नेछ होइन त गाइज। ल गाइज अब म चाहिँ होइन सो गाइज अब म चाहिँ अब यहाँ 1 घन्टा जति होइन काम हान्नुपर्ने हुन्छ, मेरो भगवान्को पनि दर्शन गर्नुहोस्, भगवान्लाई पूजा गर्नुपर्छ होइन। ल है त अब एकछिनमा आउँछ फेरि भिडियो होइन, र त गाइज हेर्दै बस्नु होला होइन, म काठमाडौँको होली कस्तो हुन्छ सबै देखाउँछु तपाईँहरूलाई। गाइज फाइनल्ली पूजा गरेर सक्यो होइन, अब डक्क होली मनाउने ल केटा, ल ल ल ह्याप्पी होली, ल ल ल ह्याप्पी होली, ल ल। तर बाहिर गएर पनि दोकान खोल्छ, बाहिर गएर दोकान फेरि खोल्छ, त्यही हुँदैन ल ल ल ल ह्याप्पी होली, छिटै पिटै जानु है ल ल। अब मेरो बाइकलाई पनि लगाइदिनु भयो आज ल, आज मेरो बुलेटले पनि होइन टक्कसँगले होली मनाउनु पर्यो नि त होइन। ल टिका लगाएर जाउँ न, ए ल अनुहारै भएर रहेछ ल, ह्याप्पी होली है त ल, तपाईँलाई ह्याप्पी होली ल, लगाम लगाम अघि डर खेलिसक्नु है ल है त ल, क्यामेरा भिडियो राखेछ यता देखा ल, भोलि लगाऊ
मर्नु जस्तो होइन नि त ल ल ल ह्याप्पी होइन है त लक्की हो नि त ल भाइ बन्द के उता गर्छ मलाई लगाइदिनु ल ह्याप्पी होली भाइ अब के तिमी आज छुट्टी हो अब एक बजेसम्म बस्ने ल ह्याप्पी होली भाइ ल ल सी एकदम तिमीलाई धेरै धेरै शुभकामना होलीको है ल तिमी फलोस् फुलोस् ल हामी दुवैजना फलो फुलौँ सो गाइज अब चाहिँ म होइन जावलाखेल चोकतिर जाँदैछु अब यताको पनि हेर्नुपर्ने त होली कस्तो हुन्छ होइन अब हाम्रो इटारीमा चाहिँ पुरा बबाल रमाइलो हुँदैन इटारी चोकमा अब यहाँनिर कस्तो हुन्छ हेरौँ होइन आइज है गराम आइज गराम न आइज चाउला खेल हिँड्न यत्तिकै ए पुरै भिडियो भिडियोमा पुरै त पनि आउँछस् मेरो ब्लगमा त पनि आउँछस् मेरो ब्लगमा हेरेर आज पनि ए बिहे पो रहेछ त तपाईँको त फिल्ममै आयो भने मलाई केही फरक पर्छ ल गर्मी सुरु भएछ अब चाहिँ खुल्लै रहेछ त तारो होइन अरू अरू पनि लुगा दोकान र तारो दोकान चाहिँ धेरै खुल्ला रहेछ है आज चाहिँ होइन ओ कता हो यताबाट चाहिँ दसैँ जस्तै क्या दसैँको बेलामा यस्तो खाली हुँदैन होलीमा रे होलीमा न्यु डे न्यु ब्लग हेलो एन्ड नमस्ते सबैजनालाई गाइजहरू फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर नबिर्सिनु होला होइन तपाईँहरू पनि सन्चै हुनुहुन्छ म पनि एकदम सन्चै आरामै छु होइन आज होलीको दिन तपाईँहरूको होली कस्तो भयो मेरो होली त कस्तो हुँदैछ होइन देखाइरहेको छु तपाईँहरूलाई ओ जाउला खेल चोक पनि पुरै खाली छ जस्तो छ होइन ओहो प्रोग्रामहरू दामी र हुँदै रहेछ होइन यहाँ होलीको बाइक पो कहाँ राख्ने अन्त सुरु भएको रहेछ होइन जोस यहाँ पनि रमाइलो हुँदो रहेछ चौकीभित्र मेरो साथी छ एकजना त्यसलाई कल गर्नु पऱ्यो साथी भन्नाले मेरो भाइ होइन जिग्री भाइ कहाँ छस् कहाँ छस् अँ म बाहिर आएर त यहाँ होली हेर्नलाई अँ निस्किन ए ड्युटी हो ए ल ल हेर्दैछ ल अँ बाहिर छु ल ल हेर ल नेक्स्ट टाइम भेटेँ मलाई
होली सुरु हुँदै रहेछ, यो होली सुरु हुँदाखेरि मेरो अब अर्कोतिर जानुपर्ने हुन्छ। सो गाइज फाइनली अहिले चाहिँ म होइन रुम आइसकिरहेको छु डेडीलाई पसल दुई दिनको लागि जिम्मा लाएर, होइन अब आफ्नो लाइफ हो यसो इन्जोय पनि गर्नु पर्यो, जहिले पसल मात्र बसेर हुँदैन नि त होइन, पसल छ भन्दैमा जहिले बाह्रै महिना पसलको पसल बस्नु हुँदैन होइन, लाइफलाई यसो इन्जोय गर्नुपर्छ, उमेर यही हो नि त कलकलाउँदा उमेर होइन मौज मस्ती गर्ने। सो गाइज अब गाइजहरूसँग इन्जोय हान्न जाने हो।